Hello, good morning, you all. So thank you for joining this live webinar. So we'll begin shortly. Please allow us some moment so that every participant could join this webinar. So we'll try exactly start on 11:05. We'll begin shortly. Thank you. मिनवाइल तपाईँहरूको राइट साइड कर्नरमा एउटा अनाउन्समेन्ट छ जसमा चाहिँ एउटा सानो लिङ्क राखिएको छ फर रेजिस्ट्रेसन सो आइड लाइक टु रिक्वेस्ट यु अल टु साइन अप रेजिस्ट्रेसन गरिदिनु हुन चाहिँ त्यहाँ म अनुरोध गर्दछु र केही जसलाई कुनै क्वेरी छ भने जस्ट सिम्पली क्लिक आक्स अ बटन अनि त्यसपछि तपाईँहरूले चाहिँ कुनै क्वेरीहरू चाहिँ सोध्न सक्नुहुनेछ Hello, everyone. Welcome to Introduction to AWS Educate. AWS Educate Student Ambassador Program. So तपाईहरुलाई I don't know कतिजना चाहिँ घरमा हुनुहुन्छ कतिजना बाहिरबाट हेरिराख्नु भएको छ होला. So we hope that you are staying safe. यो COVID-19 को अहिले महामारी चलिरहेको ठाउँमा है. It's great that so many people have joined us. अनि AWS Educate को Student Ambassador Program को बारेमा बुझ्न खोजिराख्नु भएको छ. It looks very promising. है. So introducing myself, I'm Niranjan Udas. I'm Educate Program Lead at Genese Cloud Academy. And I'm also an AWS Educate Ambassador, Cloud Ambassador, 2019 cohort. So if you have not heard about Genese or Genese Cloud Academy, briefly भन्नुपर्दा हामी चाहिँ नेपालमा basically mostly नेपालमा AWS को, Microsoft को or Google को कुनै पनि cloud platform छ उनीहरुको लागि चाहिँ हामीले consult उनीहरुको services लाई लिएर यहाँको कम्पनीहरुलाई हामीले consultation दिन्छौं है अनि Genese Cloud Academy चाहिँ हामी एउटा जेनेसको विङ हौ जसले चाहिँ स्टुडेन्टहरु टिचर्सहरुलाई चाहिँ क्लाउड एजुकेसन दिइराखेको छौं र आजको प्रोग्राम AWS एजुकेट को स्टुडेन्ट एम्बेसडर प्रोग्रामको एउटा ओभरभ्यू इन्ट्रोडक्सन हो जहाँ हामी AWS एजुकेट को बारेमा भन्छौं जहाँ हामी चाहिँ स्टुडेन्ट एम्बेसडर प्रोग्रामको बारेमा नै भन्छौं अनि त्यसपछि यसको बेनिफिट्स के हो अनि हाउ क्यान यु अप्लाई यसमा डिफरेन्ट फर्म्सहरु डिफरेन्ट सर्ट आन्सर्सहरु चाहिँ इन्भल्भ हुन्छ जुन तपाईहरुले दिनुपर्छ त्यो कसरी गर्ने सो ब्रिफली वी विल टक अबाउट अल अफ दिस एन्ड एट द एन्ड और ड्युरिङ द सेसन्स एज वेल वी विल बी टेकिङ योर क्वेशन्स मसँग अहिले करेन्टली हुनुहुन्छ मिलन थापा जो चाहिँ हाम्रो
AWS को एजुकेटर पनि हुनुहुन्छ अनि माइक्रोसफ्टको पनि एजुकेसन सेक्टरमा एजुकेसन एक्सपर्ट हुनुहुन्छ। त्यस्तै हामीसँग अर्को हुनुहुन्छ निश्चल घिमिरे जो अगेन AWS एजुकेटर हुनुहुन्छ, AWS एजुकेटर हुनुहुन्छ र माइक्रोसफ्टको इनोभेटिभ एजुकेटर पनि हुनुहुन्छ। सो लेट मी बिगिन। तपाईलाई कुनै पनि फिडब्याक केही दिनु छ भने अगेन प्लिज question ma janu hola. Milan and Nishal are there to answer your questions. Also, if you have not filled in the attendance form, please do so. Hey, thank you. So today's agenda, we will be talking about AWS Educate Student Ambassador Program and how to apply. Hey. So to begin with, let's discuss AWS Educate bhaneko ke ho. So if you already are familiar with AWS Educate, you might know what you are getting out of AWS Educate. यदि तपाईले already AWS Educate मा चाहिँ इनरोल हुनु हुँदैन भने AWS Educate भनेको चाहिँ Amazon को ग्लोबल इनिसिएटिभ हो है, जुनले चाहिँ क्लाउड लर्निङलाई एक्सेलरेट गर्छ भनेको स्टुडेन्टहरुलाई चाहिँ क्लाउड कम्प्युटिङको बारेमा नलेज दिने अनि त्यसपछि क्लाउड रिलेटेड जब्सहरुमा चाहिँ प्रोफिसिएन्ट बनाएर भोलिको जबहरुमा तपाईहरुलाई चाहिँ फिट गराउनको लागि है, जब क्यापेबल बनाउनको लागि चाहिँ रेडी गर्ने एउटा प्लेटफर्म हो यो, जुन चाहिँ एमाजोनले AWS को टिमले चाहिँ ग्लोबली यो स्टार्ट गरेको छ। AWS एजुकेट चाहिँ इन्स्टिट्युसन्सहरुको लागि पनि हो, एजुकेटर्सहरुको लागि पनि हो, स्टुडेन्ट्सहरुको लागि पनि हो र भेटरन्सहरुको लागि पनि हो। सो भेटरन पार्ट चाहिँ नि US मा एप्लिकेबल छ, बाकी तीनटा सेक्सन भनेको इन्स्टिट्युसन AWS एजुकेटमा एज मेम्बर इन्स्टिट्युट इनरोल हुन सक्छ, जुनबाट इन्स्टिट्युसनले डिफ्रेन्ट टाइप अफ बेनिफिट्स पाउन सक्छ। त्यस्तै टिचर्सहरु पनि यसमा एज एजुकेटर्स इनरोल हुन सक्नुहुन्छ र स्टुडेन्ट्सहरु पनि इनरोल हुन सक्नुहुन्छ। सो यसको बेसिक फिचर्सहरु भनेको यो चाहिँ सेल्फ पेस्ड अनलाइन क्लाउड करियर ब्याजेस एन्ड पाथवे चाहिँ यसमा पाइन्छ है। सो भन्न खोजेको के हो भन्दा तपाईले अरु पनि कुनै कोर्सेसहरु लिनु भएको छ जस्तै कोर्सेरा युडेमीमा चाहिँ नि यदि तपाईहरुले इनरोल भएर कोर्सेसहरु गर्नुभएको छ भने चाहिँ तपाईहरुले AWS एजुकेटमा पनि सिमिलर टाइप अफ कोर्सेसहरु पाउनुहुन्छ है। सो जुन चाहिँ तपाईले आफैले लर्न गर्न सक्नुहुन्छ आफ्नै टाइममा। त्यस्तै ह्यान्ड्स अन लर्निङ पनि हुन्छ युजिङ AWS प्रमोसनल क्रेडिट्स। सो आफूले लर्न त गर्न सक्नुहुन्छ, तर के चाहिँ भइरहेको हुँदैन त भन्दाखेरि तपाईहरुलाई चाहिँ एक्ज्याक्टली प्र्याक्टिकल वेमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा थाहा हुँदैन। अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सिक्दाखेरि त तपाईले जस्तै सी प्रोग्रामिङ सिक्नु भएको छ भने कम्पाइलर आफ्नो कम्प्युटरमा डाउनलोड गरेर यु क्यान इजिली लर्न सी प्रोग्रामिङ बाइ वाचिङ सम भिडियोज अर गोइङ थ्रु बुक्स हैन। तर क्लाउड कम्प्युटिङ सिक्नुहुन्छ भने अब AWS को रिसोर्सेस त तपाईले आफ्नो कम्प्युटरमा डाउनलोड गर्न त सक्नुहुन्न। त्यसको लागि चाहिँ के चाहिन्छ तपाईलाई भन्दा एकाउन्ट चाहिन्छ। त्यो एकाउन्ट चाहिँ तपाईले कसरी पाउनुहुन्छ भन्दा यु निड अ क्रेडिट कार्ड है, AWS को एकाउन्ट पाउनको लागि। तर फेरि बिङ अ नेपाली स्टुडेन्ट हामीलाई क्रेडिट कार्ड र पैसा खर्च गर्न धेरै गाह्रो छ है, क्रेडिट कार्ड हुन पनि गाह्रो छ। सो त्यसले गर्दाखेरि AWS एजुकेट जस्तो प्रोग्राम हामीले चाहिँ नेपालमा अलिकति इजिली स्टुडेन्टहरुलाई एभाइलेबल बनाएर त्यहाँ उनीहरुले AWS को प्रमोसनल क्रेडिट दिन्छ। सो त्यो क्रेडिट युज गरेर चाहिँ स्टुडेन्ट्स क्यान एक्चुअली डु द ल्याब वर्क वाइल दे आर लर्निङ है। सिमिलरली द थर्ड पोइन्ट AWS एजुकेटमा जब बोर्ड पनि हुन्छ, जुनले गर्दाखेरि चाहिँ तपाईहरुले इन्टरनेशनल जब्सहरुमा पनि आफूले चाहिँ जब्सहरुको लागि अप्लाई गर्न सक्नुहुन्छ। अगेन त्यसमा ट्रेनिङ एन्ड प्रोफेसनल डेभलपमेन्ट पनि छ। सो इफ यु आर एन एजुकेटर है, स्टुडेन्ट बाहेक एजुकेटरहरु हुनुहुन्छ भने एजुकेटरहरुको लागि क्लासेसहरु रन गर्नको लागि मेटेरियल्स रिसोर्सेसहरु दिन्छ। तपाईले स्टुडेन्ट हुनुहुन्छ भने जब स्पेसिफिक ट्रेनिङहरु पनि तपाईले लिन सक्नुहुन्छ। सो त्यसलाई म फर्दर अझै एक्सप्लेन गर्छु पछाडीको स्लाइडहरुमा। अल्सो the teachers also get AWS Educate Classroom for the students. So यदि तपाई टिचर हुनुहुन्छ भने तपाईले AWS Educate को क्लासरुम्सहरु युज गर्न सक्नुहुन्छ, जहाँबाट तपाईहरुले आफ्नो स्टुडेन्टहरुको लागि भनेर एडिशनल क्रेडिट्सहरु पनि दिन सक्नुहुन्छ स्टुडेन्ट्सलाई टु ट्राई आउट डिफरेन्ट सर्भिसेस प्रोवाइडेड बाइ AWS इन योर क्लासको प्रोजेक्ट है। ओके, सो यति सबै गरिसकेपछि चाहिँ खास फाइदा चाहिँ के हुन्छ त भन्दाखेरि नेपालमा और तपाई जहाँ पनि जानुहुन्छ AWS इज भेरी पपुलर प्लेटफर्म क्लाउडको लागि र एभ्रीवन is almost every companies in Nepal is using
cloud in one form or the other, right? So employersहरूले यदि तपाईहरु यसबाट चाहिँ लर्न गरेर अगाडि बढ्नुहुन्छ अनि employersहरूले चाहिँ स्किल म्यान पावर, स्किल क्लाउड, स्किल ट्यालेन्टहरु चाहिँ पाउनुहुन्छ के, जुनले गर्दाखेरि तपाईलाई जब पाउन सजिलो, इम्प्लोयरहरुलाई चाहिँ नि स्किल म्यान पावर पाउन सजिलो। सो यो एउटा इकोसिस्टमलाई हेल्प गर्नको लागि चाहिँ AWS एजुकेटले यो सर्भिस चाहिँ स्टार्ट गरेको छ। So AWS Educate supports hundreds of thousands of students across the world. Right? AWS Educate supports over 10,000 educators, and there are more than 2,400 institutions registered as AWS Educate member institute. And यो चाहिँ नि 200 plus countries and territories मा चाहिँ operational छ। So एकदम briefly जान्छु AWS Educate को एजुकेटर्सहरुलाई के छ यसमा भन्ने कुरामा। सो तपाईहरुको यदि टिचर्सहरु हुनुहुन्छ जसले चाहिँ नि युज गरिराख्नु भएको छैन AWS एजुकेट आफ्नो कलेजमा भने, you could ask them to join AWS Educate as educator and then get access to a lot of features for educators, है। जस्तै यसमा अगेन मैले अघि भने जस्तै AWS Educate को क्लासरुमहरु पाइन्छ जहाँ चाहिँ नि स्टुडेन्टहरुको लागि भनेर डिफरेंट क्रेडिट्सहरु लिन सक्नुहुन्छ। और you could also get AWS Educate को repository जहाँबाट you can access AWS Educate को AWS को लागि learning materialsहरु जुन चाहिँ you can distribute to your students. Now हाम्रो अझ यो particular webinar को लागि चाहिँ नि more concerned subject भनेको AWS Educate मा स्टुडेन्टहरुको लागि के छ है। So talking about this, what students get through AWS Educate, there are many learning platforms. Right? Just the AWS को K-12 learnerहरुको लागि चाहिँ प्लेटफर्म छ। यो भनेको 18 एज भन्दा 18 years old भन्दा younger एज ग्रुपको लागि चाहिँ स्टुडेन्टको लागि चाहिँ यो लर्निङ प्लेटफर्म छ जुनमा चाहिँ क्लाउड एक्सप्लोरर, क्लाउड इन्भेन्टर र क्लाउड बिल्डर भनेर तीनटा क्याटेगोरी छुटाएको छ। त्यसमा 10-10 वटा 10 इच लेसन्सहरु छ। यसले चाहिँ स्टुडेन्टहरुलाई क्लाउडको बारेमा, इन्टरनेटको बारेमा, इन्टरनेटमा सेक्युरिटीको बारेमा एकदम इन्टरेक्टिभ वेमा कमिक्सहरु युज गरेर, स्टोरीहरु जस्तै युज गरेर चाहिँ नि इन्टरेक्टिभ वेमा दे क्यान लर्न अबाउट all this technology, new technology that everyone is using, right? Also यसमा badgesहरु पनि पाइन्छ। So once you complete all these 10 modules from one let's say one lesson, so you get a badge out after you complete that lesson, right? So for 18 plus students, they provide cloud career pathways. यो भनेको चाहिँ यसमा job सँग relate गरेर you get curated contents that you can learn and build your skill. That's the first one. If you see cloud computing 101 भन्ने छ। So cloud computing 101 भनेको चाहिँ cloud computing को एकदम basic कोर्सेसहरु हुन्छ यसमा। जस्तै क्लाउड भनेको के हो हैन, ISS, SAS, PAS यिनीहरु भनेको के हो। सो त्यो टाइपको एकदम बेसिक नलेज चाहिँ तपाईलाई क्लाउड कम्प्युटिङ 101 मा दिन्छ, जुन you can learn and then move on to next subject. So next subject तपाईको लागि तपाईको इन्ट्रेस्ट अनुसार हुन सक्छ। If you want to become a machine learning scientist, there is a course for that. If you want to learn about web development, there is a course for that. So यो career path तपाई कुन career area मा जान सक्नुहुन्छ, because cloud is a very vast thing, है। क्लाउड आफैमा पनि प्लेटफर्म मात्रै हो। सो त्यो प्लेटफर्ममा on top of that platform what you want to build, त्यसमा तपाई आफ्नो career focus गरेर you can learn any of these totally free of cost. There are more than 8. I think there are around 12 courses that you can learn. So you need to explore that yourself. Also, AWS Educate provides badges for students. So badges भनेको कस्तो भन्दा AWS को चाहिँ स्पेसिफिक सर्भिसहरुलाई लिएर उनीहरुले कोर्स क्युरेट गरेको छ, जुनमा चाहिँ तपाईहरुले आफ्नो कन्टेन्टहरु पाउनुहुन्छ लर्न गर्नको लागि, है। त्यो कन्टेन्ट लर्न गर्दै जाने अनि त्यसपछि what you need to also do is you need to go through all these quizzes as well, and then you will go through practical steps as well which you will need to apply to AWS services, right? And then at the end you will need to develop a project and submit it, and AWS Educate को टिमले त्यो प्रोजेक्ट चाहिँ हेरेर they will approve or disapprove. If you get your assignment gets approved, you will receive a badge. So the practical way ma classroom environment जसरी नै create गरेर they give you questions, they give you lesson contents, and then assess your skill, and then they give you a badge. जस्तै Alexa भन्नु भने Alexa भनेको
Amazon को स्मार्ट एसिस्टेन्ट हो है सो एलेक्साको एउटा स्किल बनाउनलाई चाहिँ तपाईँलाई के लर्न गर्नुपर्छ त्यो उनीहरूले यो कोर्सेस यो ब्याजेसमा चाहिँ उनीहरूले चाहिँ ब्याजेसको कोर्सेसमा एकदम डिटेलमा स्टेप बाई स्टेप गाइडेन्स दिएको हुन्छ जुन तपाईँहरूले लर्न गर्दै इम्प्लिमेन्ट गर्दै जानुभयो भने एट दि एन्ड यु विल बिल्ड एन एलेक्सा एप है अनि त्यसपछि त्यो एप तपाईँले आफ्नै एप बिल्ड गरिसके एप भन्दा नि स्किल भनौँ सरी सो एलेक्सा स्किल आफ्नै स्किल बिल्ड गर्नुभएपछि यु विल सबमिट इट अनि त्यसपछि एडब्लुएस एजुकेटले त्यो स्किल हेर्छ एन्ड इफ दे फाइन्ड द स्किल गुड है काम गर्छ स्किलले तपाईँले बुझ्नु भएको छ कन्टेन्ट भने जस्तो उहाँलाई फिल भयो भने दे विल अप्रुभ यर असाइनमेन्ट एन्ड देन यु विल रिसिभ अ ब्याच सो त्यस्तै गरेर you can learn about different things like IoT and deep racer and RoboMaker, deep lens, right? So this also you can get totally free within your AWS Educate account. Also, like I said, job board pani cha यसमा so job board ma हेर्नु भने there are more than 6,000 jobs right now in AWS Educate ko job board which you can look into you can apply for the job once you complete the pathway and then you can find job you can apply if you are lucky you will get the job and you can work from home or wherever you are right from anywhere and then you can work like that so कस्तो भन्दा यो जब बोर्ड चाहिँ फेरि AWS ले मात्रै यसमा चाहिँ जबहरु पोस्ट गर्ने हैन यहाँ चाहिँ AWS को पार्टनर्सहरु जति पनि छ उहाँहरूले पनि जब बोर्डमा चाहिँ जब पोस्ट गर्नुहुन्छ so there is a very high probability that you will get a job if you are well aware of the technology that involves right okay so यति धेरै भनिसकेपछि before I dive into student ambassador को program I would like to go back a little bit and त्यसपछि tell you what AWS Educate actually is how it looks यसमा registration process हरु पनि छ जुन चाहिँ म थोरै explain चाहिँ गर्छु and I would like Milan to play a screen a video right now so that everyone can see how to register to AWS Educate account if they don't have it already so just a reminder is your student ambassador program ma enroll hunuko lagi you will need AWS Educate ko student account and we are going to show you how to do it just give us a little bit of time Hello everyone. So I'm saying AWS account कसरी activate गर्ने Hello. Okay, so my name is Milan Thapa. I'm district program trainer in Genese Cloud Academy and also AWS educator and Microsoft Innovative Educator expert. So आज चाहिँ हामी AWS educator account चाहिँ कसरी एक्टिभेट गर्ने भन्ने पार्टमा चाहिँ सानो एउटा सर्ट भिडियो देखाउँछु सो द्याट चाहिँ जब स्टुडेन्टहरु हामी AWS Educate Cloud स्टुडेन्ट एम्बेसडर प्रोग्राम अप्लाई गर्नको लागि चाहिँ हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ यु निड टु ह्याभ अ अकाउन्ट जुन चाहिँ AWS Educate चाहिँ इनरोल भएको हुनुपर्छ सो सिन्स सबैजना स्टुडेन्टको चाहिँ AWS Educate अकाउन्ट नहुन सक्छ all of you student might not have .edu email so as part of Genese Cloud Academy we are providing AWS Educate account on your personal account Gmail account Outlook account so यो पार्टमा चाहिँ हामीले हजुरहरुलाई चाहिँ all the participants जो as a participant भइरहनु भएको छ उहाँलाई चाहिँ हामी AWS Educate account मा इन्भाइट गर्छौं after that you will get a link so त्यो लिंक आइसकेपछि चाहिँ कसरी चाहिँ हामी त्यसलाई अगाडि बढेर कसरी त्यसलाई एक्टिभेट गर्ने भन्ने पार्टमा चाहिँ हामी त्यसलाई चाहिँ सो अफ गर्छौं
So after getting a link, so हजुरलाई एउटा registration form आउँछ जसमा चाहिँ हजुरले आफ्नो डिटेलहरु चाहिँ एड अप गर्नुपर्ने हुन्छ। हजुरको फुल नेम, हजुरको इमेल एड्रेस जुन इमेल एड्रेसबाट अप्लाई भएको थियो अनि ग्रेजुएसन इयर। सो यसमा चाहिँ एउटा कुरा हामीले चाहिँ के याद गर्नुपर्छ भने हाम्रो ग्रेजुएसन इयर चाहिँ मस्ट बी मोर देन 2020। सो 2020 तपाईको ग्रेजुएसन इयर छ र तपाईले 2020 राख्नुहुन्छ भने चाहिँ अमेजनले चाहिँ हजुरलाई अलरेडी ग्रेजुएट स्टुडेन्ट भनेर चाहिँ मार्क गरिदिन्छ सो दैट तपाईको रिक्वेस्ट चाहिँ एप्रुभल नहुन सक्छ। सो आई रिक्वेस्ट यु टु add your graduation year to 2021, 22 or 24 or जुन तपाईहरुको 2020 भन्दा माथि जुनसुकै डेट छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। सो हजुरको आफ्नो बर्थ इयर, प्रमोशनल कोड भनेर जुन एउटा अर्को अप्सनल फिल्ड छ दैट इज अप्सनल, यु डोन्ट नीड टु फिल इट। सो त्यसपछि चाहिँ यु कुड सबमिट देम। So after submitting the form, you need to accept the terms and conditions. So terms and conditions मा चाहिँ सबै स्क्रोल गरेर हामी इन्ड सम्म नपुगेसम्म चाहिँ आई एग्री को बटन थिच्न पाइदैन। So I recommend you to read all those terms and conditions. So Amazonले के डेटाहरु तपाईहरुसँग लिन्छ, के उले कन्सेन्ट मागेको छ र व्हाट विल बी योर रोल भन्ने कुराहरु चाहिँ त्यसमा डिस्क्राइब गरेको छ। So after that you click on I agree and then submit it. So त्यसपछि तपाईहरुले अर्को एउटा भेरिफाई इमेल आउँछ टु भेरिफाई योर अकाउन्ट। सो सिम्पली चेक योर इनबक्स। सो जसमा चाहिँ तपाईहरुलाई चाहिँ तपाईहरुको AWS एडुकेट एप्लिकेसन चाहिँ सबमिट भयो भनेर एउटा इमेल आउँछ। So you need to confirm your email address so that तपाई नै हो। तपाईको पर्सनल अकाउन्टबाट साइन अप गर्दाखेरि पनि यु आर स्टुडेन्ट भनेर चाहिँ एउटा भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आफ्टर दैट तपाईको एप्लिकेसन चाहिँ रिभ्यू भइसकेपछि चाहिँ यु विल गेट इमेल। सो हामीले आफ्टर देन चाहिँ हामीले लगइन गर्ने चाहिँ awseducate.com जुन हामीले यो स्क्रिन देख्न सक्छौं awseducate.com। सो यहाँ चाहिँ लगइन गरेर चाहिँ तपाईहरुले लगइन टु AWS एडुकेट मा गएर चाहिँ लगइन गर्न सक्नुहुन्छ। सो एप्रुभल भइसकेपछि हजुरलाई अर्को पनि एउटा इमेल आइपुग्छ like this। सो जसमा चाहिँ कंग्रेचुलेसन योर AWS एडुकेट एप्लिकेसन हैज बीन एप्रुभ भनेर इमेल आउँछ र त्यसमा चाहिँ अर्को एउटा लिंक दिन्छ क्लिक हियर भनेर जसमा चाहिँ तपाईले जुन अघि एउटा एप्लिकेसन भर्नु भएको थियो जुन तपाईको एउटा अकाउन्ट बनेको छ त्यो अकाउन्टको चाहिँ एउटा पासवर्ड राख्नु पर्ने हुन्छ। सो जस्ट सिम्पली क्लिक हियर। Then you need to add up your password। So त्यसपछि तपाईहरुले आफ्नो AWS एडुकेट स्टुडेन्ट पोर्टलको चाहिँ पोर्टल देख्नुहुन्छ जसमा चाहिँ डिफरेन्ट क्युरेटेड कोर्सहरु, डिफरेन्ट अनाउन्समेन्टहरु, डिफरेन्ट जब पोस्टिङहरु त्यो कुराहरु तपाईले यहाँ हेर्न सक्छ। सो दैट चाहिँ सो नट ओन्ली अमेजन इन्हान्स जुनसुकै भने क्लाउड कन्सल्टिङ कम्पनी छ अथवा टेक कम्पनी छ त्यो उहाँहरुको चाहिँ भ्याकेन्सीहरु चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ सिम्पली माथि हाम्रो टप राइट कर्नरमा चाहिँ AWS अकाउन्ट भनेर एउटा बटन छ हामी त्यहाँ क्लिक गर्छौं। And then you'll need to create a starter account। So हाम्रो starter account बनिसकेको छैन, we need to create it। सो यहाँ चाहिँ तपाईहरुले तपाईको AWS एडुकेटको अकाउन्टको एक्सपायरी डेट कहिलेसम्म छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ र कति क्रेडिट चाहिँ तपाईले पाउनुहुन्छ भनेर चाहिँ यहाँ देखाइएको छ। सो जस्ट फर अनाउन्समेन्ट सो सबै पार्टिसिपेन्टहरुले चाहिँ $100 क्रेडिटको चाहिँ AWS एडुकेट अकाउन्ट पाउनुहुन्छ। सो हामीले चाहिँ AWS एडुकेट अकाउन्ट मात्र दिइराको छैनौं, त्यससँगै चाहिँ हामीले क्रेडिट भ्यालु वर्थ पनि दिइराछौं $100 को। सो आफ्टर दैट तपाईले अर्को एउटा बटन थिच्नु पर्ने हुन्छ AWS स्टार्टर अकाउन्ट and you'll redirect to another lab जसमा चाहिँ तपाईहरुको available balance कति छ। So first of all you need to sign up terms and condition of Vocarium Labs। सो जसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईको स्ट्याटस के छ, एक्टिभ छ कि, तपाईको क्रेडिट कति बाँकी छ एन्ड यु विल क्लिक अन AWS कन्सोल जहाँबाट चाहिँ हामी AWS को एक्चुअली सर्भिसहरु म्यानेजमेन्ट कन्सोलहरुमा चाहिँ लगइन गरेर चाहिँ AWS को सर्भिस एज अ ल्याब चाहिँ तपाईं हामीले चाहिँ काम गर्न सक्छौं रियल टाइम प्रोडक्सन। So this is your AWS management console। So यसमा तपाईले डिफरेन्ट सर्भिसहरु AWS ले प्रोवाइड गरेको मोर देन 160 सर्भिसहरु चाहिँ तपाईले यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ। You will find this service on top left, resources groups,
एन्ड अल्सो दि लोकेसन कुन चाहिँ लोकेसनमा कुन चाहिँ अबाइडली जोनमा चाहिँ तपाईँहरूले आफ्नो चाहिँ सर्भिसहरू चाहिँ डिप्लोय गर्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ So you'll choose your nearest location, Asia Pacific, Singapore, or East US, or Europe, or Paris, so whatever you want to deploy your apps. Okay, so यो थियो एउटा सानो AWS एडुकेट अकाउन्ट कसरी क्रिएट गर्ने कसरी साइन अप गर्ने भन्ने पार्टमा सो you'll all getting AWS educate invitation link by the end of today. So after that चाहिँ तपाईहरुले email चाहिँ चेक गर्नुपर्ने हुन्छ. So please look into your inbox. If not, try to look in your spam box or promotion or simply आफ्नो email मा चाहिँ AWS educate भनेर चाहिँ सर्च गर्न होला. If in case कुनै एउटा रिजनले चाहिँ हजुरको चाहिँ इन्भिटेसन लिंक आएन भने चाहिँ you could simply mail us so that हामी चाहिँ त्यो कुरा चाहिँ ट्रबल सुट गरेर चाहिँ हजुरलाई चाहिँ चाँडोभन्दा चाँडो AWS educate अकाउन्ट चाहिँ प्रोभाइड गर्न चाहिँ हेल्प गर्छ. Thank you, Milan. So I hope तपाईहरुको लागि त्यो इन्फर्मेटिभ थियो. जस्ट अ रिमाइन्डर तपाईहरुले आफैले पनि AWS एजुकेटमा गएर अकाउन्ट क्रिएट गर्न अहिले भर्खरै पनि थाल्न सक्नुहुन्छ. बट तपाईहरुको यदि तपाईले यदि जीमेल अर हटमेल याहूको जस्तो इमेल युज गर्नुभयो, पब्लिक इमेल युज गर्नुभयो भने चाहिँ दे विल नट एक्सेप्ट इट है. तपाईहरुसँग यदि .edu.np को अकाउन्ट छ त्यो डोमेनको तपाईको कलेजले दिएको होला सायद. यदि दिएको छैन भने चाहिँ तपाईहरुले हाम्रो थ्रु नै गर्नुपर्ने हुन्छ. सो दिएको होस् या नहोस् we will be sending you invitation through our through us है. हामीले पठाएको इन्भिटेसनबाट चाहिँ तपाईले जीमेलहरुबाट पनि AWS एजुकेटमा इनरोल हुन चाहिँ सक्नुहुन्छ. ओके, सो तपाईहरुलाई यदि यो भिडियो टोटली कन्फ्युजिङ भयो, एकदम चाँडै गयो जस्तो फिल भयो भने डोन्ट वरी, हामीले चाहिँ अकाउन्टमा इनरोल गर्नको लागि डकुमेन्टेसनहरु पनि पठाउँछौं कसरी जाने भनेर. त्यसमाथि on top of that we will be also sending you recordings of this video if you stay till the end of the session. So end सम्म चाहिँ बस्नु होला. Next, let's dive deep into what we are here for. So student ambassador program. के हो student ambassador program अनि यसले चाहिँ कस्तो हेल्प गर्छ त हामीलाई, हामी किन यसमा चाहिँ इन्भल्भ हुने भन्ने कुरा लिनलाई. So student ambassador program भनेको चाहिँ AWS एजुकेटले यो इयर मात्र स्टार्ट गरेको. This is the very first batch of AWS एजुकेट को student ambassador program. So if you get enrolled into it, you will be one of the first people to be selected as student ambassador. र यो ambassador प्रोग्रामले चाहिँ AWS एजुकेट को स्टुडेन्टहरुलाई रेकग्निसन दिने, उनीहरुको करियरमा चाहिँ करियर डेभलपमेन्टमा हेल्प गर्ने र अरु डिफरेन्ट बेनिफिट्सहरु दिने, जुनले गर्दाखेरि त्यो एम्बेसडर्सहरुले चाहिँ आफ्नो साथीहरुलाई पनि हेल्प गर्न सकोस्, आफ्नो टिचर्सहरुलाई हेल्प गर्न सकोस्, AWS एजुकेटको थ्रु चाहिँ आफ्नो करियर डेभलप गर्न सकोस्, त्यो एउटा प्लेटफर्म दिने र ग्लोबली अरु स्टुडेन्टहरुसँग पनि इन्टरेक्सन बढाउन सकोस्. त्यो कुराहरुमा चाहिँ AWS एजुकेटले त्यो कुरालाई फोकस गरेर स्टुडेन्ट एम्बेसडर प्रोग्रामलाई लिएर आएको छ है. सो स्टुडेन्ट एम्बेसडर हुनको लागि के रिक्वायरमेन्ट हुन्छ भन्दा, यु मस्ट बी अबभ 18 इयर्स अनि you have to be studying in any public private school, college or university. It doesn't matter कुन सेमेस्टरमा हुनुहुन्छ तपाईहरु, it doesn't matter if you are in bachelor's or master's degree or even PhD degree, you need to be a student है. भर्खरै ग्रेजुएट हुनु भएको छ भने पनि it's okay, it's fine है. तर तपाईहरु एक्टिभली चाहिँ इन्भल्भ भएको हुनुपर्छ in some education. Also उनीहरुले चाहिँ अलिकति बढी प्रायोरिटी चाहिँ कोलाई दिन्छ भन्दा सेकेन्ड र थर्ड इयर स्टुडेन्टहरुलाई चाहिँ उनीहरुले बढी प्रिफर गर्छ, जो चाहिँ साइन्स को सेक्टरमा अर इन्जिनियरिङ अर म्याथमेटिक्स को सेक्टरमा चाहिँ नि बढी इन्भल्भ छ, उनीहरुलाई चाहिँ प्रायोरिटी दिन्छ. बट डजन्ट मीन कि अरूले पाउँदैन है. अल्सो यदि तपाईहरु चाहिँ AWS एजुकेट र AWS को प्रोडक्ट र सर्भिसेसहरुमा अलिक बढी फेमिलियर हुनुहुन्छ भने you will have better chance to be selected as AWS Educate student ambassador. And they also require you or need you to be involved in student organizations and activities. भनेको तपाईको कलेजमा तपाईको स्कुल कलेजहरुमा चाहिँ कुनै क्लबहरु होला जुनले चाहिँ जहाँ चाहिँ तपाईले प्रोग्रामहरु डिफरेन्ट प्रोग्रामहरु गर्नुहुन्छ. इट कुड बी अ भेरी स्मल साइन्स क्लब, इट कुड बी एक कम्प्युटर क्लब हैन, अर तपाई ठीक छ स्कुल कलेजमा नहोला अरु कुनै कम्युनिटीमा होला, जस्तै तपाई पाइथन डेभलपर्स ग्रुपमा हुनुहुन्छ फर
एक्जाम्पल है पाइथन युजर्स ग्रुपमा हुनुहुन्छ होला वर्डप्रेसको कम्युनिटीमा इन्भल्भ हुनुहुन्छ होला आफ्नै कुनै कोडर्स ग्रुपहरू छ होला सो त्यस्तो एक्टिभिटिजहरूमा चाहिँ हजुर तपाईँहरू इन्भल्भ हुनुहुन्छ भने यु विल ह्याभ बेटर चान्स टु बी सेलेक्टेड है if you are not involved in any of these things then तपाईहरुको कलेजमा कुनै पनि इभेन्टहरुमा तपाई पार्टिसिपेट गर्नु भएको छ भने पनि that would also count so के गरिराख्नु भएको छ यदि गरिराख्नु भएको छैन गर्न खोजिराख्नु भएको छ भने पनि this is a very good point to start है यो सबै कुराहरु so if you are selected as an AWS Educate student ambassador उनीहरुले राख्ने एक्सपेक्टेशन्स चाहिँ के हो त okay so what they expect from you out of you भन्दा तपाईहरुले चाहिँ आफ्नो कलेजको or कम्युनिटीको स्टुडेन्ट र टिचर्सहरुलाई चाहिँ AWS र AWS Educate मा इन्भल्भ गराउने यसको रिसोर्सेसहरुलाई युज गरेर उहाँहरुलाई चाहिँ नि ट्रेनिङहरु दिने और कुनै ग्रुप प्रोजेक्टहरु गर्ने सो त्यतातिर इन्गेजमेन्ट बढाउनु हुन्छ भन्ने चाहिँ उनीहरुको एक्सपेक्टेसन हुन्छ अल्सो देयर विल बी सम भर्चुअल इभेन्ट्स जहाँ चाहिँ यु हेभ टु एटेन्ड है इभेन्ट्स भन्नाले अरू कुनै वेबिनार हुनसक्छ जुन चाहिँ AWS ले अर्गनाइज गरेको हुनसक्छ अरू AWS एजुकेटले अर्गनाइज गरेको हुनसक्छ त्यहाँ त्यो बाहेक अब स्टुडेन्ट एम्बेसडर्सहरूलाई चाहिँ नि एभ्री 6 मन्थ्सको ड्युरेसनमा चाहिँ एउटा अपडेट कलमा बस्नुपर्ने पनि हुन्छ त्यहाँ तपाईँहरू खासै बोल्न नपर्ला बट यु हेभ टु हियर है लिसन टु वाट दे से उनीहरूले अपडेट्सहरू दिन्छ यो प्रोग्रामको बारेमा अपडेट दिन्छ सर्भिसेसहरूको बारेमा अपडेट दिन्छ अनि कसले के गरिरहेछ सो एक्टिभिटिजहरू के भइरहेछ त्यसको अपडेटहरू दिन्छ नयाँ फिचर्सहरू आउँछ AWS एजुकेटमा त्यसको बारेमा अपडेटहरू पनि पाउन सक्नुहुन्छ सो दे एक्सपेक्ट यु टु अटेन्ड दोज इभेन्ट्स भर्चुअल इभेन्ट्स है अल्सो दे एक्सपेक्ट यु टु रिपोर्ट on your activities so कतै गएर के एक्टिभिटिज गर्नुहुन्छ वेबिनार गर्नुहुन्छ वर्कशप गर्नुहुन्छ so you have to report all your activities to AWS Educate as an ambassador okay? On top of that you are also expected to give opinions and insight to AWS Educate team through meetings and surveys so that they can improve their program every time right? Every time they get also you have to share ideas and event details with other student ambassadors in the community है सो यहाँ तपाई जस्तो अरु हन्ड्रेड्स मा चाहिँ नि स्टुडेन्ट्सहरु हुनुहुन्छ जो चाहिँ वर्ल्ड वाइड अर्गनाइजेसनहरुबाट चाहिँ स्टुडेन्ट एम्बेसडर सेलेक्टेड हुनुहुन्छ सो उहाँहरुसँग बसेर तपाईहरुले चाहिँ शेयरिङ गर्ने आइडिया शेयरिङ गर्ने तपाईको इभेन्टहरु यस्तो भइरहेछ भनेर शेयरिङ गर्ने रिसोर्सेसहरु शेयरिङ गर्ने त्यो पनि एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ तपाईहरुबाट So expectations भयो requirements भयो है अब यो किन गर्ने त what are the benefits so benefits like तीन फोल्डमा डिवाइड गरेको छ तीनटा डिफरेन्ट ग्रुपिङ गरेको छ so first is professional development so if you are selected as AWS Educate student ambassador then your professional development is उनीहरुको concern के है so यसको लागि what you will get what are the facilities that you get is incremental AWS promotional credit भनेको जुन अघि $100 को कुरा गरे थियो त्यो चाहिँ स्टुडेन्ट्सहरुले पाउनुहुन्छ भने तपाईहरुले even more credits पाउनुहुन्छ है to test to try out things and कम्युनिटीमा गएर चाहिँ इभेन्ट्सहरु गरेर त्यो सर्भिसेसहरुको बारेमा अरूलाई भन्नको लागि you will get promotional credits similarly you will be able to participate in AWS को tech talks also Q&A सेसन्सहरु हुन्छ त्यहाँ AWS को सर्भिस टिम्सहरु प्रेजेन्ट हुन्छ र त्यो सेसन्सहरु त्यो Q&A मा चाहिँ तपाईहरुले पनि पार्टिसिपेट गरेर you get to ask questions and you will get response out of that है so यो exclusive access चाहिँ you will get it र त्यसमाथि पनि अर्को चाहिँ के छ भन्दाखेरि your resume will also look good in the future if you say that you are an AWS Educate student ambassador your resume will look really good and also you will also get to develop your public speaking technical writing community leadership and networking skill यो कसरी हुन्छ त भन्दाखेरि they expect you to host different programs within your community right so त्यसले गर्दाखेरि तपाईको public speaking बढ्छ community leadership बढ्छ अनि also you will be involved with a lot of students from around the world है अनि त्यहाँबाट पनि you will get त्यो एउटा नेटवर्किङको स्किल आउँछ तपाईहरुको टेक्निकल स्किल्सहरु डेभलप हुन्छ बाहिर मान्छेहरुले स्टुडेन्ट्सहरुले कसरी लर्न गरिरहेछ त्यो एउटा आइडिया हुन्छ अनि यु क्यान फलो सिमिलर ट्र्याक्स अल्सो यु कुड शेयर योर आइडियाज अनि त्यसले हरेक साइडबाट चाहिँ तपाईहरुको डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ टेक प्रोफेसनल डेभलपमेन्टमा
And finally, you will receive training and mentorship from Amazon employees. जुनलाई चाहिँ उनीहरूले अफिस आवर्स विथ AWS मेन्टर्स पनि भन्छ. सो त्यसमा चाहिँ सर्टेन इभेन्ट हुन्छ जहाँ चाहिँ सर्टेन टाइम ड्युरेसन छुट्याइदिएको हुन्छ र दे विल बी प्रेजेन्ट यस्तै वेबिनार थ्रु फोन कल ग्रुप कल्सहरूमा एन्ड यु विल गेट टु आस्क देम क्वेसन्स एन्ड दे विल रिप्लाई यु वान टु वान सेसन्सहरू पनि हुन्छ यसरी. सो प्रोफेसनल डेभलपमेन्टमा यु विल गेट बेनिफिटेड. त्यस्तै you will also get benefited through exclusive access. Right? So exclusive access मा के पर्छ भन्दाखेरि you will get swag and gears. So maybe t-shirts or hats. Right? अब you I cannot say कि exactly यही कुरा पाउनुहुन्छ, but they will provide you with some exclusive swag and gears. Right? On top of that, you will get AWS Ambassador Educate को student ambassador को लागि separate newsletters as well, from which you can get a lot of information that you can pass on to your community and students, and also develop your career. Right? Also, you will get access to AWS Summit and conferences, industry events. That's applicable. So maybe of the Nepal ma चाहिँ नहोला, but if you are planning to go outside, is the conference or Ruma, then it can be a way for you to start your journey. Also, different AWS events-हरुमा चाहिँ डिस्काउन्ट पनि पाइन्छ. जस्तै रिइन्भेन्ट भन्ने AWS को चाहिँ एभ्री इयर डिसेम्बरमा हुने एउटा इभेन्ट छ है. सो त्यहाँ चाहिँ नि you might get a lot of discounts, like up to 50% of ticketमा डिस्काउन्टहरु. सो त्यस्तो पनि एक्सक्लुसिभ इभेन्ट्सहरुमा पनि डिस्काउन्टहरु पाउने पनि हुन्छ. Also, you will get early access to different AWS services under NDA. You will get member-only information, private forum for students ambassadors. Right? So यो भनेको चाहिँ जस्तै your Slack group भन्छ जहाँ चाहिँ स्टुडेन्टहरु from different background, they will come there, all the ambassadors, AWS को members-हरु पनि हुन्छ. त्यसपछि त्यहाँ आएर चाहिँ इन्टरेक्सनहरु हुन्छ, आइडिया शेयरिङहरु त्यहाँ अझ बेटर हुन्छ के. किनभने अब स्टुडेन्टहरु त हुनुहुन्छ, सो उहाँहरुसँग कसरी कम्युनिकेट गर्ने भन्दाखेरि they will provide you a medium with a medium जहाँ चाहिँ only student ambassadors and AWS Educate members are हुन्छ. And then you can ask questions, you can get responses very fast. Okay? त्यसरी चाहिँ you get that exclusive access. Ani not the least, you get support to help you grow the AWS Educate student community. तपाईहरुको आफ्नो स्कुलमा, तपाईहरुको आफ्नो कम्युनिटीमा, सो उनीहरुले सपोर्ट गर्ने भयो. कसरी चाहिँ अब कम्युनिटीलाई प्रोग्रेस गराउन सकिन्छ, ग्रो गराउन सकिन्छ, they will help you with all those things. And finally, you get recognition as well. You get an AWS Educate certificate. They will say you are AWS Educate student ambassador cohort 2020. Right? You will also get digital credential, portable digital credential that you can share with the world through your social media like LinkedIn and Facebook. Right? Also, you will get opportunity to be featured on AWS public sector blogger. You have to be very active and working pani the blog or feature hunako lagi, but if you do the right things, right, you will get featured in those blogs as well. Also, you will get public speaking opportunities pani if you are again good at that. Okay? Finally, you get to participate in AWS thought leadership via different blog post, webinars, and other events. So these are next, our student ambassador selected. Our selection process ma ke huncha ta है. So AWS ले चाहिँ exactly भन्नुपर्दा selection process मा एउटा form भर्नुपर्छ. अनि त्यो form through उनीहरुले के evaluate गर्छ भन्दा they will see whether you are an enthusiastic and outgoing person or not. Right? Because they need you to go out in the communities and then talk to people and then talk about AWS or AWS Educate program. ठिक छ. So if you are good at that, if you are an enthusiastic outgoing applicant, they will select you for sure. Right? But if you are not pani, they will evaluate and they will think. अब त्यसमा चाहिँ यही हुन्छ नै हुँदैन नै भन्ने चाहिँ exactly there is no black and white areas. But you have to show that you are passionate about what you are learning, what you are doing, and you are also working for your communities. For an ideal candidate, उनीहरुले चाहिँ AWS को सर्भिसहरु जानेको पनि पर्छ भन्ने पनि हुन्छ. But हामी सबैले AWS को सबै कुरा आउँछ भन्ने त हुँदैन, कसैलाई पनि आउँदैन सबै कुरा त हैन. But if you are familiar with AWS को services, that would be fine. If you are not,
Then what we want you to do is go to your AWS Educate account and then start learning from today. है, यसको deadline आउन लागेको छ, you fill up the form, doesn't matter, it's fine, but you need to get ready for that challenge that will come after you are selected as an ambassador, right? So you have to learn and you have to be willing to learn. So that's how they are selected. So there is a form that you can fill up, that you need to fill up, sorry. जुनको बारेमा चाहिँ म I will tell you how to do it. Right? So let me switch my screens. Okay. So if you go to awseducate.com, you can join the AWS Educate from here, or if you already have an account, you can sign in. But before that, let me go to this student section where you will find Student Ambassador Program. So Student Ambassador Program ko yo page ma, you will be able to see the information, a lot of information. You can go through the testimonials as well. You can read through frequently asked questions, right? After that, you have to, what you need to do is you need to apply for this, right? If you don't have an account, again, join AWS Educate, but if you already have an account, then log in from here and apply. So since I'm already logged in, I'm not shown a login page, but if I was logged out, I would be shown a login page and you would have to apply. Sorry, login. Now to apply, you will find a apply button. Press on that button and then you will be presented with the form that you need to fill up. अब form को बारेमा एकदम briefly जान्छु है, so that if you have any questions, they will be answered. मैले भनेको कुरामा केही पुगेको छैन, if you have more questions, you can again ask in our Q&A section, and Milan and Nishal are there to answer your questions. Right? So on the very top of the form, your first name is required. So your first name, last name, र email जुन छ, यसमा चाहिँ तपाईहरुले आफ्नो AWS Educate मा जुन नाम र इमेल युज गर्नु भएको छ त्यही नाम र इमेल युज गरिदिनु होला. त्यसपछि what it asks is to give your current level of education. So केमा अहिले कता पढ्दै हुनुहुन्छ, कुनै फोर्थ इयरमा, if you are in fourth year, second year, third year or fifth year मा हुनुहुन्छ, or master's degree गरिराख्नु भएको छ, or PhD गरिराख्नु भएको छ, or कुनै पनि प्रोफेसनल डिग्री गरिराख्नु भएको छ. सो यहाँबाट चाहिँ सेलेक्ट तपाईहरु कहाँ हुनुहुन्छ अहिले आफ्नो एजुकेसनमा है. त्यसपछि it asks what year do you graduate or finish your current academic program. So तपाईले कुन इयरमा चाहिँ फिनिश गर्नुहुन्छ, 2020 मा फिनिश गर्नुहुन्छ, 2021 मा फिनिश गर्नुहुन्छ. जस्ट मेक श्योर कि तपाई कुन इयरमा हुनुहुन्छ यहाँ लेख्नु भएको छ त्यही अनुसारको ग्रेजुएसन इयर चाहिँ अलिकति म्याच गरोस् है. यसमा आर्बिट्रेरी मन लागेको डेटा चाहिँ प्लिज फिल नगर्दिनु होला. ओके, आफ्टर দ্যাट it asks what is your major or academic area of study. अब यसमा जस्तै म कम्प्युटर साइन्स गरिरहेको छु भने कम्प्युटर साइन्समा सेलेक्ट गर्ने. म यदि कम्प्युटर साइन्स पनि गरिरहेको छु, म कम्युनिकेसनमा पनि गरिरहेको छु भने शिफ्ट थिचेर यु क्यान सेलेक्ट मल्टिपल मेजर्स है. एकाडेमिक एरिया चाहिँ मल्टिपल सेलेक्ट गर्न सक्नुहुन्छ, or जस्ट सिम्पली एउटा सेलेक्ट गर्न पनि सक्नुहुन्छ. इफ यु आर जस्ट डुइङ इन्जिनियरिङ, or if you are just working as studying in other fields है, यसमा चाहिँ आफ्नो फिल्ड रोजेर चाहिँ प्रपर फिल्ड चुज गर्नु होला. त्यसपछि यसमा चाहिँ तपाईको जीपीए सोधेको छ. सो कुनै कलेजले चाहिँ जीपीए दिन्छ, कुनैले जस्ट ग्रेडहरु दिन्छ, कुनैले पर्सेन्टेज दिन्छ. सो त्यो ग्रेड, त्यो जीपीएहरुलाई चाहिँ नि सरी ग्रेड पर्सेन्टेजहरुलाई चाहिँ जीपीए मा कन्भर्ट गर्नु होला. अनि त्यसपछि करेन्ट जीपीए तपाईको कुन छ त्यसमा चाहिँ यो सेलेक्ट गर्नु. आफ्टर दैट कोडिङ प्रोफिसिएन्सी कति छ भनेर सोधेको छ. यसमा 1 to 5 छ. 1 भनेको चाहिँ not at all proficient र 5 भनेको extremely proficient. So तपाईलाई प्रोग्रामिङमा कतिको प्रोफिसिएन्सी छ त्यही अनुसार तपाईलाई आफ्नो इभ्यालुएसन हो, जति तपाईलाई लाग्छ त्यति नै सेलेक्ट गर्नु.
त्यसपछि AWS को प्रोफिसियन्सी पनि सोधेको छ। यो माथिको प्रोग्रामिङमा कतिको प्रोफिसियन्ट हुनुहुन्छ भनेर सोधेको, यो तलपट्टि चाहिँ AWS मा कतिको प्रोफिसियन्ट हुनुहुन्छ। सो 1 भनेको नट एट अल। सो आई वुड नट सजेस्ट यु टु चुज 1 यसमा चाहिँ है। You need to show that you have a little bit of proficiency, you know things, right? So maybe 2 3 would be fine, 4 would be better, right? But also make sure that you actually know things. त्यसपछि next is please rate your cloud computing knowledge. So cloud computing मा knowledge कति छ? It doesn't have to be AWS, it doesn't have to be any specific service, just cloud computing को कुरा. So again 1 भनेको not proficient at all, 5 भनेको चाहिँ extremely proficient. त्यसपछि do you have AWS certifications? Choose if any, है. यदि छ भने छ, छैन भने I do not have an AWS certification भन्ने छ. अनि यसमा if you don't have, don't take any of these above certifications, because they can check, right? Then they know if you have that certification or not. So if you do not have an AWS certification, that's completely fine. You can select no, I don't have an AWS certification, and you're good to go. Similarly, there are few short answers that you need to give. Like they are asking what AWS features or services interest you the most and why. So तपाईलाई कुन सर्भिस कुन फिचरहरु चाहिँ मन पर्छ AWS को. जस्तै एउटा एक्जाम्पल दिनु पर्दाखेरि मलाई EC2 मन पर्छ भन्नु होला, किनभने यसले चाहिँ मलाई मेरो वेबसाइट होस्टिङ गर्नको लागि प्लेटफर्म दिन्छ, हैन, जुन चाहिँ मैले आफ्नो प्रोजेक्ट राखेर मैले टिचर्सहरुलाई चाहिँ नि दिन सक्छु अनि टिचर्सहरुले रिभ्यु गर्न सक्नुहुन्छ आफ्नै घरमा बसेर. त्यस्तै मलाई RDS पनि मन पर्छ बिकज म SQL गरिरहेको हुन्छु, मेरो प्रोजेक्टमा चाहिँ डेटाबेस चाहिन्छ, मलाई RDS बाट चाहिँ स्न्यापशटहरु बनाउँदै ब्याकअपहरु राख्दै माइग्रेसनहरु गर्नलाई पनि एकदम सजिलो बनाइदिएको छ RDS को सर्भिसले भन्ने जस्तै कुराहरु चाहिँ यहाँ लेख्ने. तपाईलाई ल्याम्डा मन पर्ने हुन सक्छ सर्भिस, है. सो कुन सर्भिस मन पर्छ, किन मन पर्छ, त्यसको बारेमा चाहिँ तपाईले 500 क्यारेक्टर भन्दा लेसमा चाहिँ यहाँ तपाईको आन्सर लेख्नु पर्छ. थोरै टाइम लाग्छ यो फर्म भर्नको लागि, एन्ड आई सजेस्ट यु नट टु फिल थिङ्स, है. आन्सर चाहिँ फर्ममा नभर्नु. पहिला तपाईले कतै डकुमेन्टमा, कतै वर्डमा, कतै गुगल डकमा कतै गरेर लेख्नु. त्यसपछि यो सबै आन्सर त्यहाँ लेखिसकेपछि बल्ल यहाँ कपी पेस्ट गर्नु. बिकज फर्म भर्दा भर्दै अर लास्टमा सबमिट गर्दाखेरि तपाईको फर्म चाहिँ सबमिट नभएर कुनै तरिकाले कुनै कारणले चाहिँ नि एरर आयो भने तपाईको सबै त्यो लेखेको मेहनत चाहिँ खेर नजाओस्, है. सो डोन्ट fill up the form directly. पहिला कतै गएर लेख्नुस् कुनै अफलाइन टुलमा और अनलाइन टुलमै लेखे पनि कुनै टेक्स्ट एडिटरमा गएर लेख्नुस्, सेभ गर्नुस् त्यो, अनि बल्ल यहाँ आएर कपी पेस्ट गर्नु, है. सो नेक्स्ट फिल्ड धेरै छैन अब. नेक्स्ट फिल्ड भनेको तपाईको URL. सो ट्विटर, गिटहब, डेभ पोस्ट, लिङ्क्डइन, फेसबुक, इन्स्टाग्राम, स्ट्याक ओभरफ्लो जस्तो साइटहरुको, सोशल मिडिया साइट र अरु प्रोफाइल को चाहिँ नि तपाईलाई यहाँ लिंक राख्नको लागि भनेको छ. सो यसमा लिंक राख्नु, एउटा लाइनमा एउटा लिंक राखे नि भयो, कमा सेपरेट गरेर राख्दै पनि भयो, तपाईको इच्छा अनुसार, है. And next, it asks, are you willing to make your social media handles public to help promote AWS Educate Student Ambassador Program? It's completely voluntary कुरा हो. If you want to help to promote AWS Educate Student Ambassador Program, say yes. If you don't want to take your profile public, then say no. So हामीले कसैलाई चाहिँ फेसबुक, इन्स्टाग्राम चाहिँ पब्लिक नभइदिँदाखेरि कम्फर्टेबल फिल हुन्छ भने इट्स फाइन, नो, है. तर हैन, मलाई ट्विटरहरु त मलाई पब्लिक भइदिए पनि प्रब्लम छैन, लिङ्क्डइन त पब्लिक भए पनि केही छैन, अनि त्यसमा म AWS एजुकेटको स्टुडेन्ट एम्बेसडर प्रोग्रामको एक्टिभिटिजहरु त्यो त म पोस्ट गर्नलाई मलाई समस्या छैन भने फाइन, यु कुड जस्ट से यस एन्ड मुभ अन, राइट. ओके. So how do you plan on promoting AWS Educate on campus? So campus मा तपाईले कसरी प्रमोट गर्न खोजिराख्नु भएको छ त AWS Educate लाई थ्रु इफ यु बिकम an AWS Educate को एम्बेसडर, त्यसरी सोच्नुस्, है. सो के गर्न सक्नुहुन्छ, कलेजमा क्लबहरु छ, क्लबहरु थ्रु डिफरेन्ट प्रोग्राम्सहरु रन गर्न सक्नुहुन्छ, मेबी ओरिएन्टेसनहरु दिन सक्नुहुन्छ AWS एजुकेटको और AWS को सर्भिसेसहरुको बारेमा. त्यसपछि तपाईले वर्कसपहरु गर्न सक्नुहुन्छ, स्टुडेन्ट ग्रुपहरुमा चाहिँ नि तपाईले चाहिँ यो प्रोग्रामलाई अगाडि लिएर जान सक्नुहुन्छ. त्यहाँ चाहिँ नि तपाईहरुले डिफरेन्ट प्रोजेक्ट्सहरु बिल्ड गर्न सक्नुहुन्छ, डिप्लोय गरेर टेस्टहरु कसरी गर्ने त्यो कुराहरु चाहिँ सिकाउन सक्नुहुन्छ अरूलाई, तपाईको टिचर्सलाई इन्भल्भ गराउन सक्नुहुन्छ, स्टुडेन्ट्सहरुलाई इन्भल्भ गराउन सक्नुहुन्छ, आफ्नो साथीहरु क्लासमेट्सलाई इन्भल्भ गराउन सक्नुहुन्छ, और सिनियर जुनियर जसलाई पनि इन्भल्भ गराउन सक्नुहुन्छ. कम्युनिटीमा जान सक्नुहुन्छ तपाईहरु, हैन. कम्युनिटीमा गएर डेभलपर कम्युनिटीहरुमा गएर चाहिँ तपाईहरुले यसमा सेसन्सहरु दिन सक्नुहुन्छ. सो कसरी चाहिँ AWS एजुकेट र AWS लाई चाहिँ प्रमोट गर्न तपाईले सोचिराख्नु भएको छ त्यो कुरा चाहिँ 500 क्यारेक्टर्स और लेसमा चाहिँ यहाँ लेखेर राख्नु पर्यो, है.
It's not that difficult if you are already involved in such activities. Um, so the last question, or let's say long question that they ask is, tell us about any computer science, engineering, IT groups or activities you are involved with. What's the organization, your role, and what type of things are you learning and teaching other students? So already अहिले के गरिराख्नु भएको छ त है, तपाईहरु क्लबहरुमा इन्भल्भ हुनुहुन्छ भने और स्टुडेन्टमा चाहिँ मानम के भन्न सकिन्छ भन्दा तपाईहरुको क्लासमा 10 जनाको स्टुडेन्टको ग्रुप बनाएको छौं हामीले है। त्यो ग्रुपमा चाहिँ हामीले एक अर्कालाई चाहिँ नि टेक्नोलोजी, नयाँ टेक्नोलोजीहरुको बारेमा आफूले सिकेर अरूलाई सिकाउँछौं। जस्तै अहिलेसम्म चाहिँ हामीले जस्तै एन एक्जाम्पल है, जस्तै गिटको प्रोग्रामहरु गरिरहेछौं, ठीक छ। गिटमा चाहिँ प्रोग्रामहरु गरिरहेछौं भन्नाले गिट कसरी चलाउने, लिंक्डइनहरु थ्रु चाहिँ नि आफ्नो स्किल्सहरु कसरी डेमोन्स्ट्रेट गर्ने, त्यो पनि एउटा स्किल, त्यो पनि एउटा प्रोग्राम हुन सक्छ जुन चाहिँ तपाईहरुले अलरेडी गरिराख्नु भएको छ। और अलि हाई एन्डको प्रोग्रामहरु हुन सक्छ, जस्तै ह्याकाथनहरु गरिरहेछौं। सो म ह्याकाथनमा इन्भल्भ थिएँ, मैले यस्तो ह्याकाथन रन गरेँ, म त्यसको चाहिँ नि टिम लिड थिएँ और म चाहिँ यो सेक्टर हेड थिएँ। सो त्यो कुराहरुलाई चाहिँ तपाईहरुले मेन्सन गरेर तपाईहरुले चाहिँ यसमा देखाउनु पर्यो है, यहाँ राख्नु पर्यो। फाइनली व्हाट टाइम कमिटमेन्ट चाहिँ कति दिन सक्नुहुन्छ यो AWS एजुकेट को स्टुडेन्ट एम्बेसडर प्रोग्राममा? इज इट 0 to 4 hours per week or 5 to 8 hours per week or even more than 12 hours per week है। सो तपाईको स्पेयर टाइम चाहिँ कति हुन्छ, तपाईले यस्तो सेसन्सहरुमा कति टाइम स्पेन्ड गर्नु भएको छ, सो त्यो कुराहरुलाई पनि सोचेर चाहिँ यो सेलेक्ट गर्नु होला। त्यसपछि, are you interested in identifying startups from your school to be eligible for startup specific benefits such as AWS technical support or AWS promotional credits? अब यो चाहिँ स्टार्टअप प्रोग्राम पनि छ AWS को। सो तपाईहरुको स्कुलमा और कलेजेसमा चाहिँ स्टार्टअप कल्चर छ, स्टार्टअपहरुलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने it's asking if you are interested in identifying those startup yourself. So probably you can identify them and then report them to AWS Educate. Then they can help those startup to get some beneficial credits जुनले गर्दाखेरि तपाईको एक्टिभिटी पनि इन्क्रिज हुन्छ है। सो if you are willing to do that, select yes, if no then no. And finally, one of the most important parts, you have to create a 2-minute video or less, right? 2-minute or less video on why are you interested. किन AWS Educate को चाहिँ स्टुडेन्ट एम्बेसडर प्रोग्राम जोइन गर्न खोजिराख्नु भएको छ, त्यसकोमा 2 मिनेटको भिडियो बनाउनु पर्ने हुन्छ है। अनि यसमा हुने पर्ने टपिक भनेको बेसिकली what you hope to gain from this community है। यसको इभेन्ट्सहरु, यसको कुनै पनि अर्गनाइज तपाईले क्याम्पसमा गर्ने एक्टिभिटिजहरुलाई चाहिँ डिस्क्राइब गरेर कसरी चाहिँ तपाईले AWS एजुकेट को स्टुडेन्ट एम्बेसडर भएको चाहिँ जस्टिफाई गर्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईले यसमा त्यो 2 मिनेटको भिडियोमा बनाउने। एकदम सिम्पल भिडियो भए पुग्छ, त्यसमा केही इफेक्ट्स, एनिमेसन केही पनि चाहिदैन। यु डोन्ट ह्याभ टु क्रिएट एन इन्ट्रो आउट्रो जस्तो केही पनि कुराहरु बनाउनु पर्दैन है। त्यो सिम्पल भिडियो तपाईको मोबाइल फोनबाट क्याप्चर गर्नु और तपाईको ल्यापटपबाट क्याप्चर गर्नु। त्यसपछि त्यो भिडियोलाई चाहिँ नि तपाईले युट्युबमा और विमियोमा और कुनै पनि पब्लिकली एभाइलेबल रिसोर्समा लगेर राख्नु। अनि त्यसको लिंक, भिडियो नै राख्न मिल्दैन है, त्यसको लिंक चाहिँ दिनुपर्छ, यहाँ लिंक राख्ने। अनि यो सबै फर्म भरिसकेपछि एक्चुअली फाइनल भेरिफिकेसन गर्नु अनि सबमिट गर्नु है। सो इट टेक्स अराउन्ड an hour or 2 अरु ठाउँमा पहिला। So application process सक्नको लागि you have a few days left है। अहिले नै एप्लाई गर्नु, डेडलाइन चाहिँ नि अप्रिल 2 मा छ, 11:59 PM EST भनेको छ है। तर तपाईले चाहिँ यसलाई डेडलाइन अप्रिल 1 और इभन मार्चको एन्डमै भनेर सोच्नु, बिकज इट टेक्स टाइम बनाउन। अनि हामीहरुको कस्तो बानी हुन्छ भन्दाखेरि एन्डसम्म कुरिराख्ने बानी हुन्छ, ठीक छ। सो त्यो एन्डसम्म चाहिँ नपर्ख्यौं हैन, अगाडि नै बनाऊ। अगेन रिक्वायरमेन्ट इज यु नीड टु ह्याभ, एकदम बेसिक रिक्वायरमेन्ट भनेको AWS एजुकेट को स्टुडेन्ट एकाउन्ट तपाईसँग हुनै पर्छ। यदि छैन भने
आज नै बनाउनु हामी बेलुकासम्ममा तपाईहरुलाई इन्भिटेसन पठाउँछौं इफ यु डोन्ट गेट एन इन्भिटेसन बाइ द एन्ड अफ द डे मेसेज गर्नु हामीलाई इमेल गर्नु also if you get into confusion है केही प्रब्लम आयो सबमिट गर्दाखेरि फर्म भने अगेन लेट अस नो AWS एम्बेसडरको अनाउन्समेन्ट चाहिँ अप्रिल 16 मा हुन्छ बट अप्रिल 2 मा चाहिँ डेडलाइन छ रिमेम्बर दैट है र फाइनली इफ यु हेभ एनी क्वेशन्स अगेन AWS को बारेमा और AWS एजुकेट को प्रोग्राम को बारेमा और यो एम्बेसडर प्रोग्राम को बारेमा इफ यु हेभ एनी क्वेशन Q&A मा सोध्नु we will be answering your question है apply today आज नै एप्लाई गर्नु यो फर्म सबमिट भएर तपाईहरुलाई चाहिँ अकाउन्ट एक्टिभेट हुन 3 वर्किङ डेज लाग्छ सो आज नै फर्म सबमिट गर्नुभयो भने मन्डे ट्युसडे वेडनेसडे भित्रमा चाहिँ तपाईको यो एप्लिकेसन अप्रुभ हुन्छ सो अप्लाई टुडे है for the AWS account, educate account. If you already have AWS educate account, again you can apply anytime. आज नै apply गर्नु or 2 दिनपछि apply गर्नु, but make sure you apply. So that is it. That is the end of our session. So I hope you got to learn something about AWS Educate or Cloud Ambassador program, AWS Educate Student Ambassador program. If you have any question, please let us know. We are here to answer your question for some time, right? So Milan, Nishal have been answering your question promptly, question and answer section ma. अब चाहिँ Milan will also take over the mic. तपाईहरुको question answer गर्नको लागि as you post the questions. Okay, thank you everyone. Have a good day and stay safe and healthy. Hello everyone. Thank you Niranjan Dai for this all the insight. So I hope I'm listening to AWS Educate Ambassador को लागि जुन चाहिने रिक्वायरमेन्टहरु हामीले each and every information हामीले share गरिसक्यौं. So if you guys have any queries, so we are open to Q&A session. So please post your query and we try to answer that. So एउटा क्वेशन चाहिँ सबैले सोधिरहनु भएको, what about the student who are in first sem जसको चाहिँ बोर्ड एक्जाम चाहिँ ongoing छ due to this corona effect. So GPA field मा चाहिँ के राख्ने भनेर चाहिँ क्वेशन गरिरहनु भएको छ. So त्यो केसमा चाहिँ what I so त्यो केसमा चाहिँ हामी के सजेस्ट गर्छौं भने try to add any not applicable or कुनै expected GPA चाहिँ राख्नुस्. So moreover I suggest you to go with not applicable since अहिले यस्तो problem भइरहेछ, your result hasn't been published yet. Okay, so any other question we are here to answer. Please type your question and ask the question. So what program are being connected by AWS in Nepal भनेको छ. So AWS भन्दा पनि Genese Cloud Academy are providing different kind of workshops like it's could be on Amazon Web Service, Microsoft Azure, and that could be an office productivity tools. So that could be for business students, IT students, non-IT students. So I'm the different program गरिरहेछौं. So if you guys want such kind of events like about what is cloud, AI, ML, so त्यस्तो खालको प्रोग्रामहरु चाहिँ तपाईहरुको आफ्नो कलेजमा, आफ्नो लोकालिटीमा, आफ्नो कम्युनिटीमा गराउन चाहनुहुन्छ नि simply ping us out. हाम्रो इमेल एड्रेस मैले पब्लिश गरिदिएको छु. So simply हजुरको रिक्वायरमेन्ट, हजुरको डिटेल्सहरु चाहिँ हामीलाई पब्लिश मेल गर्नु होला. We'll try to have event as soon as this epidemic ends. Thank you. So अर्को नै एउटा क्वेशन आएको छ, will there be another openings after April 1 deadline or is it chance we'll get this year भन्ने कुरा छ. So deadline चाहिँ strictly April 2 मा हाम्रो end हुन्छ. So you must submit your application till April 2. So यो application जुन ambassador program छ यो चाहिँ each and every year चाहिँ खुल्छ. So if यो year चाहिँ तपाईहरुको एज रिक्वायरमेन्ट नपुगेर या अरु कुनै कारणले तपाईले अप्लाई गर्न पाउनु भएन भने चाहिँ you'll have another next year to apply. So अर्को एउटा क्वेशन पनि छ, what if college do not support us to do such program, then we can we get support from the AWS भन्ने कुरा छ. So यो केसमा चाहिँ to organize events in your college or in your groups, so it's your sole responsibility. हजुरले आफैले चाहिँ यो responsibility लिएर चाहिँ इभेन्टहरु अर्गनाइज गर्न चाहिँ ट्राई गर्नु पर्छ. In case of mentorship and take resources, so त्यो केसमा चाहिँ Genese Cloud Academy ले चाहिँ तपाईहरुलाई चाहिँ लाइभली हेल्प गर्न सक्छ.
Also, I'd like to let you know that जो पार्टिसिपेन्टहरू चाहिँ एट द एन्ड अफ डेसम्म चाहिँ एट द एन्ड अफ दिस इभेन्टसम्म चाहिँ बसिरहनु भएको छ, जसले रेजिस्टर गर्नुभएको छ, हामी तपाईँहरूको रेजिस्टर इमेलमा चाहिँ हजुरलाई चाहिँ रेकर्डिङ्स यो वेबिनारको रेकर्डिङ्स भिडियो चाहिँ हामी सेन्ड गर्छौँ. So here is one another question from Aju Tamang. So his question is like, for example, if we got selected AWS ambassador, contributed to AWS cloud and having requirement skill for intern, does it help for it भन्ने कुरा छ. So यो केसमा AWS Educate मा जब लगइन गर्न सक्नुहुन्छ, you will have you can get curated video for AWS Educate, different cloud platformहरू, even though तपाईँलाई cloud certifications र cloud practitionerहरूको लागि पनि तपाईँलाई चाहिने जुन रिसोर्सहरू छ त्यो चाहिँ AWS ले प्रोभाइड गरिरहेको छ, सो द्याट इन्टर्नको पार्टमा चाहिँ देयर इज अ जब बोर्ड लिस्टिङ, सो त्यहाँ चाहिँ अप्लाई गरेर चाहिँ तपाईँहरूले चाहिँ यु क्यान अप्लाई फर इन्टर्न. सो यो पार्टमा चाहिँ AWS ले डिरेक्टली हेल्प चाहिँ हजुरहरूलाई गर्दैन. So अर्को क्वेसन छ, इफ समवन इज सेलेक्टेड फर एम्बेसडर प्रोग्राम विल बी इन्गेज इन जेनिस लेटर भन्ने कुरा छ. सो इन्गेजमेन्ट एज इन हामी चाहिँ जेनिस क्लाउड एकाडेमीले चाहिँ लाइभली AWS को स्टुडेन्ट एम्बेसडर प्रोग्रामहरूको जुन एम्बेसडरहरू हुन्छ उहाँलाई चाहिँ हामी लाइभ सपोर्ट गर्छौँ फर रिगार्डिङ मेन्टरसिप, रिगार्डिङ टेक सपोर्ट, रिगार्डिङ कन्डक्टिङ इभेन्ट्स. यो पार्टमा चाहिँ जिनेसले चाहिँ इच एन्ड एभ्री टाइम, जेनिस क्लाउड एकाडेमीले चाहिँ इच एन्ड एभ्री टाइम चाहिँ सपोर्ट गर्न चाहिँ रेडी छ. अर्को क्वेसन छ, आई हेभ अलरेडी साइन अप विथ द ग्रेजुएसन इयर 2020 बट आई हेभ नट रिसिभ मेल येट भन्ने कुरा गर्नुभएको छ. सो हजुरले AWS एडुकेट अकाउन्टमा साइन अप गर्दा ग्रेजुएसन इयर 2020 हाल्नु भएको छ नि, मस्ट प्रोभाइडली तपाईँको एप्लिकेसन चाहिँ रिजेक्ट हुने चान्स छ, किनकि AWS चाहिँ तपाईँ 2020 को ग्रेजुएसन इयर राख्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ ग्रेजुएटेड स्टुडेन्ट मान्छ. सो आई रिक्वेस्ट यु वेट फर अ डे. सो अगेन तपाईँहरूलाई कुनै मेल आएन अथवा तपाईँहरूलाई कुनै रिजेक्सन मेल आयो भने चाहिँ सो सिम्पली सेन्ड अस योर न्यू मेल टु आवर जेनिस क्लाउड एकाडेमी. सो विल इन्भाइट यु टु another AWS Educate account. So, how many student ambassadors from a college or from Nepal who is expected to be selected from this program भनेको छ. सो यसको चाहिँ कुनै अफिसियल अनाउन्समेन्ट चाहिँ अहिलेसम्म आइसकेको छैन र कुनै हामी कोटा सिस्टम पनि AWS अहिलेसम्म डिफाइन गरेको छैन. सो रेदर देन कति एउटा कलेजबाट कतिजना स्टुडेन्ट सेलेक्ट हुने अथवा एउटा लोकेसनबाट कतिजना स्टुडेन्ट सेलेक्ट हुने भन्दा पनि इट्स प्योरली बेस्ड अन हाउ यु गो एन्सर द क्वेसन, हाउ यु फिल अप योर एप्लिकेसन र तपाईँहरूको प्रोफिसियन्सी अथवा हजुरहरूको इन्थुजियाजम हेरेर चाहिँ AWSले चाहिँ त्यसलाई सेलेक्ट गर्छ. जसमा चाहिँ कुनै पनि कोटा सिस्टमहरू छैन. सो प्लिज यो कोटा सिस्टमहरूको बेसमा चाहिँ लाइक मेरो कलेजमा चाहिँ 3-4जनाहरूले अप्लाई गर्नुभएको छ, सो मेरो चान्सेस कम छ भनेर त्यो चाहिँ नसोच्नु होला. सो जस्ट फोकस अन योर एप्लिकेसन, हाउ टु फोकस अन हाउ यो तपाईँको एप्लिकेसनलाई चाहिँ स्ट्रङ बनाउने, कसरी चाहिँ तपाईँको इन्थुजियाजमलाई चाहिँ सो गर्ने भन्ने पार्टमा छ. सो युल फोकस अन द्याट. सो त्यसमा चाहिँ हामीसँग कुनै पनि कोटा सिस्टमहरू छैन. How a +2 student can involve in this committee भन्ने कुरा छ. सो +2 स्टुडेन्ट्स जुनसुकै पनि स्टुडेन्टहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ. यु डोन्ट टु हेभ ब्याचलर स्टुडेन्टै हुनुपर्छ भन्ने छैन, टेक स्टुडेन्टै हुनुपर्छ भन्ने छैन. सो अन्ली रिक्वायरमेन्ट तपाईँहरू स्टुडेन्ट हुनु पऱ्यो, कुनै एउटा एजुकेसनल इन्स्टिट्युटसँग एसोसिएट भएको हुनु पऱ्यो र तपाईँको एज चाहिँ एटलिस्ट 18+ चाहिँ हुनुपर्ने हुन्छ. If you are selected, will we be conducting various program under Genese भनेको छ. या त इफ तपाईँहरू AWS एम्बेसडर प्रोग्राममा सेलेक्ट हुनुभयो भने चाहिँ हामीले जेनिस क्लाउड एकाडेमी चाहिँ लाइभले तपाईँहरूलाई डिफ्रेन्ट प्रोग्रामहरू गर्न चाहिँ हेल्प गर्छौँ. सो अर्को एउटा क्वेसन आएको छ. आई हेड अप्लाइड बिफोर फर AWS एडुकेट अकाउन्ट एन्ड इट वाज रिजेक्टेड भन्नुभयो. सो वी आर सरी तपाईँको अकाउन्ट रिजेक्ट भयो. सो वाट वी सजेस्ट यु टु सिम्पली क्रिएट अ न्यू इमेल, आइदर Gmail अर आउटलुक. सो हजुरको नयाँ इमेल चाहिँ हामीलाई सेन्ड गर्नु होला विथ योर भ्यालिड नेम, हजुरको कलेज, हजुरको करेन्ट सेमेस्टर इयर, एन्ड विल इन्भाइट यु टु न्यू इन्भाइट योर न्यू इमेल टु AWS एडुकेट अकाउन्ट. Our AWS certification exams are free too भन्ने कुरा भएको छ. AWS certification exam चाहिँ फ्री छैन, इट्स ग्लोबली जुन चार्जेसहरू हुन्छ त्यो चार्ज हुने छ. बट इफ यु गेट सेलेक्टेड फ्रम एजुकेसन एम्बेसडर प्रोग्राम, सो तपाईँहरूले चाहिँ इट माइट बी तपाईँहरूले चाहिँ डिफ्रेन्ट भोचर
अरू चाहिँ पाउन सक्नुहुन्छ, but still you can answer for that. My one of a friend has also registered for this event, but today he is on the way to his home. Should his form be filled now, or he can contact later भनेको छ. So I request you उहाँको रेजिस्ट्रेसन चाहिँ हजुरले जुन माथि लिङ्क दिएको थियो मैले सुरुको अनाउन्समेन्टमा, सो उहाँको रेजिस्ट्रेसनहरू गरिदिनु. सो उहाँको रेजिस्ट्रेसन गरेपछि चाहिँ हामी उहाँलाई चाहिँ AWS अकाउन्टमा चाहिँ पठाइदिन्छौँ. प्लस इफ उहाँ रेजिस्टर युज हुनुहुन्छ भने चाहिँ हामी उहाँलाई यो वेबिनारको लाइभ भिडियो पनि हामी पठाउँछौँ. सो हाम्रो Q&A सकिएको छ जे जति मैले पाएँ. सो इफ यु गाइज हेभ एनी क्वेसन or any confusion related to this event related to AWS Educate and related to AWS Educate Student Ambassador, so kindly please post your question so that हामी चाहिँ त्यो कुराहरूले चाहिँ एन्सर गर्न सकौँ. My registration email and attendance email in here is different. Will I be facing any issue भन्नुभएको छ. सो यो केसमा चाहिँ सायद कुनै कन्फ्युजनहरू हुनसक्छ. सो वी सजेस्ट यु टु काइन्डली इमेल योर फुल नेम जुन चाहिँ अनि इमेल जसमा चाहिँ तपाईँको AWS एडुकेट अकाउन्ट चाहिँ इनेबल गरिदिनु पर्ने हुन्छ. सो त्यो सबै डिटेलहरू लेखेर चाहिँ हामीलाई मेल गरिदिनु होला contact@genesecloud.academy मा, and then we'll invite you for AWS Educate account. Is this only related to cloud computing or related to other products like web development भन्नुभएको छ. So cloud computing भनेको आफैमा कुनै पनि एउटा प्रोडक्ट होइन. Cloud computing with is just प्लेटफर्म जसमा चाहिँ हामीले डिफ्रेन्ट वेब डेभलपमेन्ट, हामी सर्भर डेभलपमेन्टहरू, सर्भर आर्किटेक्टहरू, डिफ्रेन्ट कुराहरूको चाहिँ हामी प्रोग्रामहरू गर्न सक्छौँ. डिफ्रेन्ट कुराहरूको हामी सेमिनार्सहरू गर्न सक्छौँ, सेसनहरू गर्न सक्छौँ. सो क्लाउड कम्प्युटिङ भनेर चाहिँ हाम्रो अलमोस्ट टेक रिलेटेड एक्टिभिटिजहरू चाहिँ सबै नै क्लाउड कम्प्युटिङमा फल हुन्छ. नट ओन्ली क्लाउड कम्प्युटिङ, हामी नन आइटी स्टुडेन्टहरूलाई पनि डिफ्रेन्ट ट्रेनिङहरू गर्छौँ. अफिस प्रोडक्टिभिटी टुलहरू, प्रेजेन्टेसन स्किल्सहरू, सफ्ट स्किल्सहरू, डिफ्रेन्ट ट्रेनिङहरू चाहिँ हामी प्रोभाइड गर्छौँ. सो AWS को कोर्सको लागि पैसा चाहिँ कसरी तिर्ने भनेर गर्नुभएको छ. सो AWS को जुन एक्जामहरू लिनको लागि जुन एउटा हजुरले पे गर्नुपर्ने हुन्छ इन्टरनेसनली, सो त्यसको लागि चाहिँ यु माइट नट ह्याभ इन्टरनेसनल क्रेडिट कार्ड. सो त्यसको लागि चाहिँ तपाईँले सिम्पली जेनिस सोल्युसन अथवा जेनिस क्लाउड एकाडेमीमा चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ. सो द्याट वी क्यान हेल्प यु टु पे आउट द फी. सो फेरि अगेन आएको छ, येट रिजल्ट अफ फर्स्ट सेमिस्टर इज नट पब्लिस, वाट क्यान वी डु फर दिस इस्यु भन्ने कुरा आएको छ. सो यो केसमा चाहिँ आई सजेस्ट यु टु एड नट एप्लिकेबल अथवा चाहिँ एक्सपेक्टेड जिपिए चाहिँ हजुरले राख्न सक्नुहुन्छ. सो फर्स्ट सेम भन्ने बित्तिकै सायद हजुरको जिपिए कुनै पनि हुँदैन. सो यो केसमा चाहिँ हजुरले नट एप्लिकेबल राखिदिनु भयो हुन्छ. सो अर्को एउटा क्वेसन छ, जिमेल अकाउन्ट इज बेटर अर हटमेल अकाउन्ट फर AWS एडुकेट भन्नुभएको छ. सो AWS एडुकेट भनेको प्योरली फर एजुकेसनल पर्पज हो. सो एकर्डिङ टु AWS रिकमेन्डेसन, AWSलाई चाहिँ हामीलाई .edu.np अथवा एजुकेसन इमेल चाहिने हुन्छ. बट सिन्स हामीहरू नेपालको केसमा चाहिँ सबैजनासँग .edu.np इमेल नभएको केसमा चाहिँ हामी पर्सनल इमेलमा चाहिँ इफ द क्यान्डिडेट्स आर एक्चुअली स्टुडेन्ट, उनीहरू प्रोफेसनल होइन, उहाँ चाहिँ स्टुडेन्टै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ हामीले यो अकाउन्ट प्रोभाइड गरिरहेको छौँ. सो त्यसको केसमा चाहिँ हजुरलाई जिमेल, हटमेल, आउटलुक जुनसुकै इमेल भए पनि केही प्रब्लम हुँदैन. हजुरले आफ्नो डिटेल चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ. आफ्टर द्याट विल इन्भाइट यु फर AWS एडुकेट. I think my AWS student account has expired. What to do? I had created it before 1 year or 2 years ago भन्नुभएको छ. सो यो केसमा चाहिँ AWSले चाहिँ कुनै पनि स्टुडेन्टलाई चाहिँ फर अ सिङ्गल टाइम चाहिँ 1 इयरको लागि चाहिँ $100 दिनुहुन्छ. सो प्लिज चेक हजुरको चाहिँ क्रेडिट चाहिँ रिन्यू भएको छ कि छैन. इफ रिन्यू भएको छैन भने चाहिँ वी सजेस्ट यु टु मेक अ न्यू इमेल एन्ड सेन्ड अस टु अस विथ योर डिटेल एलोङ विथ योर फुल नेम, योर कन्ट्याक्ट डिटेल्स, योर कलेज नेम, योर एजुकेसनल सेमिस्टर इयर, अनि हामी हजुरलाई चाहिँ हजुरको नयाँ इमेलमा चाहिँ AWS एडुकेट अकाउन्टमा चाहिँ इन्भाइट गरिदिन्छौँ.
Are badge equivalent to AWS certificate भन्छ नो badge चाहिँ AWS certification सरको चाहिँ equivalency हुँदैन AWS certification को global certification हो for professional so badge ले चाहिँ तपाईले जुनसुकै कोर्सहरु गर्नुहुन्छ अनलाइन कोर्सहरु त्यो कोर्स चाहिँ फुलफिल भएको एउटा साइन अप दिन्छ र त्यो साइन अथवा त्यो जर्नीले चाहिँ तपाईले चाहिँ AWS certification को लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ what if I am in 7th sem which results should I post सो 7th सेममा हुनुहुन्छ नि तपाईको करेन्ट लास्ट 6 सेमको अथवा 5th को जुन चाहिँ हजुरसँग अवेलेबल छ त्यो रिजल्ट चाहिँ हजुरले पब्लिश गर्न सक्नुहुन्छ what if I register using Gmail without your invitation भन्नु भएको छ सो without invitation हजुरले पर्सनली चाहिँ आफ्नो Gmail अथवा आउटलुकबाट चाहिँ तपाईले रेजिस्टर गर्न सक्नुहुन्न तपाईको रिजेक्ट चाहिँ क्यान्सल हुन्छ किनकि AWS एडुकेट भनेको मैले अघि पनि भने इट्स ओन्ली फर स्टुडेन्ट्स अर एडुकेटर्स सो त्यसको लागि चाहिँ तपाईलाई .edu इमेल नै चाहिन्छ if तपाईहरुसँग .edu इमेल .edu.np इमेल छ भने चाहिँ तपाईले हाम्रो इन्भिटेसन बिना नै पनि साइन अप गर्न सक्नुहुन्छ रिन्यू भएको र नभएको कसरी चेक गर्ने भन्नुभएको छ सो मैले अघि भिडियोमा पनि देखाएको छ सो त्यसलाई सिम्पली awseducate.com मा गएर लगइन गर्नुस् awseducate.com जसमा तपाईहरुको यो युजर नेम पासवर्ड राखेर सो टप राइट कर्नरमा चाहिँ तपाईले AWS एडुकेट भनेर देख्नुहुन्छ एउटा बटन त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ त्यसपछि अर्को एउटा पेज खोल्छ जसमा चाहिँ तपाईहरुको AWS एडुकेट अकाउन्टको चाहिँ एक्सपायरी डेट त्यहाँ लेखिएको हुन्छ र त्यसमा अर्को एउटा AWS एडुकेट स्टार्टर अकाउन्ट भनेछ त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईको अकाउन्टको स्ट्याटस एक्टिभ छ कि नट एक्टिभ छ त्यहाँ हजुरले देख्न सक्नुहुन्छ इफ नट एक्टिभ छ भने तपाईको अकाउन्ट रिन्यू भएन यु नीड टु क्रिएट योर न्यू अकाउन्ट registration is done and when will we get message so तपाईहरु सबैले चाहिँ AWS एडुकेटमा चाहिँ at the end of day सम्म चाहिँ इमेल पाइसक्नुहुन्छ so I suggest you kindly check your inbox if not please check your spam box अथवा promotion box मा पनि चेक गर्न सक्नुहुन्छ अथवा simply आफ्नो इमेल बक्समा चाहिँ माथि AWS एडुकेट भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ सो हजुरलाई चाहिँ एउटा इमेल आउँछ यु हेभ बीन इन्भाइटेड फर AWS एडुकेट अकाउन्ट सो इफ भोलिसम्ममा चाहिँ तपाईलाई यो अकाउन्ट आएन भने चाहिँ सिम्पली मेल अस ब्याक विथ योर detail and email address and we'll again invite you or we'll try to troubleshoot what issue you are facing. If I have .edu.np email, don't I need your invitation भन्नुभएछ या इफ तपाईहरुसँग .edu.np इमेल छ भने तपाईहरुले आफैले पनि AWS एडुकेट अकाउन्ट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र त्यसको जुन डिसिजनको कुरा छ भेरिफिकेसनको कुरा यो सोली AWS सँग डिपेन्ड हुन्छ सो या .edu.np बाट पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ यु डोन्ट नीड एनी इन्भिटेसन फ्रम अस सो वी आर डन विथ पेन्डिङ क्वेसन सो इफ के स्टिल बाँकी छ अरु कुनै क्वेसनहरु क्वेरीजहरु तपाईको मनमा छ भने प्लिज काइन्डली पोस्ट इट हामी 12:20 सम्म चाहिँ हामी क्वेसनहरु चाहिँ रिसिभ गर्छौं सो 12:20 सम्म पनि हामीले कुनै क्वेसनहरु रिसिभ गरेन भने चाहिँ विल एन्ड द लाइभ सो नवीन थापा मगरले आई डु नट ह्याभ एजुकेसनल इमेल भन्नुभएको छ सो नवीनजी फर दोज रिजन जेनिस क्लाउड एक्लेम चाहिँ हेल्प गरिरहेको छ इभन तपाईँ मात्र होइन तपाईँ जस्तो धेरै स्टुडेन्टहरूको चाहिँ एजुकेसन इमेल छैन सो त्यो केसमा चाहिँ हामीले चाहिँ एज अ जेनिस क्लाउड एकाडेमीले चाहिँ एज अ गार्जियनको रोल खेलेर चाहिँ तपाईँहरूलाई चाहिँ AWS एजुकेट अकाउन्टमा चाहिँ हामीले इन्भाइट गरिरहेको छौँ सो सिम्पली हजुरको इमेल चाहिँ हामीलाई पोस्ट गर्नु आई गेस तपाईँ रजिस्टर युजर नै हुनुहुन्छ सो तपाईँको इमेल हामीसँग अलरेडी छ हामी एट द एन्ड अफ डेमा चाहिँ हजुरको पर्सनल इमेलमा नै हामी AWS एडुकेट अकाउन्टमा चाहिँ तपाईलाई चाहिँ इन्भाइट गर्छौं So I'm again empty with question. So if you have any confusion, please kindly let me know. So is it compulsory to be 18 plus to apply भनेको या यसको requirement नै छ so to apply for this application you must be 18 plus if 18 plus हुनुहुन्न भने चाहिँ I suggest you to wait for next year each and every year चाहिँ यो application चाहिँ खुल्छ so after you comply जब तपाई 18 plus हुनुहुन्छ त्यसपछि तपाईहरुले जस्तै अप्लाई गर्न सक्नुहुन्छ How can we check our credit भन्नुभएको छ सो यो केसमा पनि अगेन तपाईको AWS एडुकेट अकाउन्ट आइसकेपछि अथवा तपाईको अलरेडी छ भने चाहिँ तपाईले awseducate.com मा गएर चाहिँ साइन इन गर्नुपर्ने हुन्छ र टप राइट कर्नरमा चाहिँ AWS अकाउन्ट भनेर अर्को एउटा पेज मेन्यु छ त्यहाँ क्लिक गरेपछि एउटा पेज खोल्छ र अगेन अर्को एउटा येलो कलरको बटन आउँछ AWS स्टार्टर अकाउन्ट भनेर सो त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईले आफ्नो अकाउन्टको स्ट्याटस आफ्नो अकाउन्टको स्ट्याटस तपाईको कति क्रेडिट बाँकी छ र एक्सपायरी डेट कहिले छ भन्ने कुरा चाहिँ तपाईले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ
.edu.np email expire after certain time. So what happens to our AWS account after that भन्नुभएको छ या सो तपाईँको .edu.np एक्सपायर भइसकेपछि तपाईँको AWS अकाउन्ट पनि एक्सपायर हुन्छ अथवा तपाईँले साइन इन गर्न सक्नुहुन्न बट बिफोर तपाईँको edu.np इमेल एक्सपायर हुनुभन्दा अगाडि आफ्नो आइटी एडमिनसँग कलेजको आइटी एडमिनसँग सोधेर चाहिँ कहिले हजुरको एक्सपायर हुँदैछ सो त्योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो कुनै इम्पोर्टेन्ट डाटाहरू छ भने चाहिँ त्यसलाई चाहिँ पुल आउट गरेर चाहिँ कतै सेफ ठाउँमा राख्न सक्नुहुन्छ यस तपाईँले आफ्नो पर्सनल इमेल चाहिँ हामीलाई दिएर चाहिँ पर्सनल इमेलमा AWS एडुकेट अकाउन्ट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ सेमिस्टरको रिजल्टमा जिपिए रिभिल गर्दैन प्लेन मार्क्स मात्र दिन्छ के गर्ने यो केसमा भन्नुभएको छ सो जिपिएको केसमा इफ जिपिए छैन भने चाहिँ तपाईँले प्लेन मार्क्स राख्न सक्नुहुन्छ अथवा नट एभाइलेबल पनि गर्न सक्नुहुन्छ AWS service is only learning platform or web hosting facility or some more facility there please explain भन्नुभएको छ AWS service learning platform मात्र होइन AWS service भनेको चाहिँ one of the जाइन्ट क्लाउड कम्प्युटिङ सर्भिस हो जसमा चाहिँ वेब होस्टिङ तपाईँहरूको भर्चुअल सर्भर होस्टिङहरू मेसिन लर्निङ एआई डिप लर्निङ डाटाबेस सर्भरहरू डिफ्रेन्ट खालको क्लाउड कम्प्युटिङको सर्भरहरू चाहिँ तपाईँहरूले त्यहाँ डिप्लोय गर्न सक्नुहुन्छ र AWS एडुकेट भनेको चाहिँ एडुकेटर र स्टुडेन्टहरूको लागि चाहिँ एउटा लर्निङ प्लेटफर्म हो सो AWS सर्भिस इज अ डिफ्रेन्ट पार्ट एन्ड AWS एडुकेट अकाउन्ट इज अ डिफ्रेन्ट पार्ट So Binit Gimirile, I have sent an email भन्नुभएको छ. So Binit will check your email and will reply you back shortly. Thank you. Credit problem on Nepali students, so more on promotional credit भन्नुभएको छ. So मैले यो issue चाहिँ हजुरको बुझेन, so kindly please elaborate it. सिम्पली इमेल चेन्ज गर्न मिल्दैन .edu.np मा अप्लाई गरेर भन्नुभएको छ सो यो केसमा चाहिँ तपाईँहरूको जुन इमेलमा अप्लाई गर्नुहुन्छ त्यो अप्लाई नै तपाईँको प्राइमेरी आइडी हुन्छ सो तपाईँले आफ्नो इमेल चाहिँ चेन्ज गर्न चाहिँ सक्नु हुँदैन यसमा $50 क्रेडिट देखाइरहेछ भन्नुभएको छ सो $50 क्रेडिट भन्दाखेरि हजुरलाई इन्भाइट हुँदा चाहिँ $50 क्रेडिटवालामा चाहिँ इन्भाइट भयो जस्तो छ सो हामीले चाहिँ अहिले चाहिँ इट्स चेन्जेस अन टाइम सो समटाइम्स $50 को इन्भिटेसन आइरहेको हुन्छ समटाइम्स $75 सो यो केसमा चाहिँ इभन हामीले पनि यो कुरा कन्ट्रोल गर्न सक्दैनौँ सो इफ यु निड $100 क्रेडिट हजुरले नयाँ एउटा अकाउन्टबाट चाहिँ यो रिक्वेस्ट पठाउनु पर्ने हुन्छ सो द्याट चाहिँ हामी तपाईँलाई चाहिँ $100 क्रेडिटमा चाहिँ अप्लाई गर्न सक्छौँ सो $50 चाहिँ हामीले यसमा चाहिँ अल्टर गर्न सक्दैनौँ सो हामीसँग यसको कुनै पनि राइट हुँदैन यो डलर हजुरको क्रेडिट चाहिँ चेन्ज गर्ने सो हजुरले जति पाउनु भएको छ सो AWS ले हजुरलाई त्यो अफर गरेको छ करेन्टली वी आर प्रोभाइडिङ $100 क्रेडिट टु इच एन्ड एभरी स्टुडेन्ट्स पहिला पनि अप्लाई गरेको थियो रिजेक्ट भएको छ सेम इमेलले अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ सो पहिला अप्लाई गरेको इमेलले रिजेक्ट भएको छ भने त्यो इमेलले अप्लाई गर्न मिल्दैन सो सिम्पली तपाईँले नयाँ जिमेल आउटलुक अथवा हटमेल अकाउन्ट बनाएर चाहिँ हजुर हाम्रो डिटेल्स पठाएर तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ सो रिजेक्ट भएको इमेलले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि एप्लिकेसन पठाउन चाहिँ मिल्दैन So it's already 12:20. मैले कुनै पनि अब बाँकी क्वेसनहरू चाहिँ पाएन so we'd like to conclude this session so thank you all of you जसले आज पार्टिसिपेट गर्नुभयो so यस्तो जुन लकडाउनको केसमा पनि जुन हामी लाइभ इभेन्ट गर्न सकेनौँ वी आर एक्सट्रिमली सरी फर द्याट र हामीले जुन वेबिनार गर्ने सोच्यौँ र वेबिनारमा हामीलाई यति धेरै सपोर्ट गर्ने हो त्यसको लागि हामी त जेनिस क्लाउड एकाडेमी तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सो तपाईँहरूको रेजिस्ट्रेसनहरू चाहिँ हामी एनालाइज गरेर तपाईँहरूको इच एन्ड एभ्री रेजिस्ट्रेसनमा चाहिँ हामी AWS एडुकेट अकाउन्ट को इन्भिटेसन पठाउँछौँ एट द एन्ड अफ डेसम्म इफ भोलिसम्म हजुरलाई कुनै इमेल आएन भने चाहिँ प्लिज काइन्डली मेल अस ब्याक we wish you all the best to apply for AWS Educate Student Ambassador Program. So हजुरलाई फर्म फिलअप गर्दाखेरि पनि कतै केही कन्फ्युजन भयो कतै केही इररहरू आयो कुनै इस्यु भयो भने चाहिँ नि हजुरले त्यो केसमा पनि हामीलाई अप्लाई गर्न हामीलाई मेल गर्न सक्नुहुन्छ सो विल ट्राई टु हाम्रो डेडिकेटेड स्टाफहरू डेडिकेटेड एक्सपर्टहरूले चाहिँ यो कुरा चाहिँ तपाईँलाई ट्याकल गर्न सक्नुहुन्छ So with this I'd like to end of this session.
Thank you so much for joining with us. You'll be getting recording shortly, maybe tomorrow. So thank you. We are closing the live event. Thank you so much. Stay safe. Take care. Bye bye. Namaste.